युएईमा हुने जलवायु परिवर्तन सम्बन्धी अठाइसौँ सम्मेलन कोप अठाइसमा जलवायु परिवर्तनको पछिल्लो अवस्था यसअघिको सम्मेलनमा भएका प्रतिबद्धताहरूको कार्यान्वयनको समीक्षा जलवायु परिवर्तनबाट बढेको क्षति अनुकूलनको लक्ष्य निर्धारण कार्बन उत्सर्जन न्यूनीकरण र जलवायु वित्त लगायतका विषयमा छलफल हुने भएको छ नेपालले पनि कोप अठाइसका लागि जलवायु वित्तदेखि हिमालका मुद्दासहित छवटा विषयलाई प्रमुख एजेन्डा तय गरेको छ ठूला एवं धनी राष्ट्रहरूले अत्याधिक कार्बन उत्सर्जन गरेका कारण हिमाल पग्लिँदै जाँदा नेपाल जस्ता देशहरू प्रत्यक्ष मारमा परेका छन् नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर जाने तयारीमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले यसपटकको सम्मेलनमा माग्ने भन्दा पनि अधिकार लिने भन्दै आउनुभएको छ सन् दुई हजार नै धनी राष्ट्रहरूले दुई हजार बिसदेखि नेपाल जस्ता विकासोन्मुख देशमा लगभग सय अर्ब अमेरिकी डलर बराबरको लगानी गर्ने घोषणा गरेको भए पनि अहिलेसम्म उक्त रकम परिचालन हुन सकेको छैन युएईमा हुने सम्मेलनमा नेपालले यस विषयलाई विशेष प्राथमिकताका साथ उठाउने भएको छ हिमाल र पर्वतीय क्षेत्र तथा पर्वतीय क्षमता अभिवृद्धिको मुद्दा नेपालको प्राथमिकतामा रहेको छ नेपालले राख्ने प्रमुख छु पहिलो मुद्दा चाहिँ पर्वतीय हिमाल र पर्वतीय क्षेत्रको मुद्दा र पर्वतीय क्षमता अवृद्धिको मुद्दा नम्बर एक दोस्रो मुद्दा भनेको हानि नोक्सानीको मुद्दा दुई तेस्रो मुद्दा भनेको जलवायु अनुकूलनको लक्ष्य निर्धारण गर्ने मुद्दा चौथो मुद्दा भनेको जलवायु जन्य जुन अब यो खास खास गरेर चाहिँ कार्बन उत्सर्जन न्यूनीकरण गर्ने मुद्दा र पाँचौँ मुद्दा भनेको जलवायुजन्य बसाइसरा र कार्बन व्यापारको मुद्दा र छैठौँ मुद्दा भनेको लैङ्गिक समावेशिता र यो आदिवासी जनजातिको मा परेको प्रभावको मुद्दा यी छवटा मुद्दा चाहिँ बेसी बेसिकली नेपालले चाहिँ यसैको आधारमा सेरोफेरोमा रहेर चाहिँ आफ्नो कुरा राख्दैछ यसपटकको सम्मेलनमा जलवायु परिवर्तनले पारेको असर र न्यूनीकरणको विषयमा छलफल गर्ने भन्दा पनि दुई हजार पन्ध्रको पेरिस सम्झौतापछि के कति प्रगति भयो र जलवायु परिवर्तनको गति धीमा गर्न विश्वव्यापी रूपमा के के भयो भन्ने लेखाजोखा हुने भएको छ यस्तै नेपालले पनि यसपटक कार्बन उत्सर्जन न्यूनीकरणका साथै धनी देशहरूले गरेको प्रतिबद्धता अनुसार कति काम भयो भन्ने विषय उठाउने भएको छ हाम्रो मुद्दा कार्बन उत्सर्जन न्यूनीकरणको हिसाबले हुनुपर्छ हामी गर्छौँ भन्ने नभएर धनी देशहरूले जी ट्वेन्टीका देशहरूले चाहिँ आफूले कमिट गरेको आफूले बाचा गरेको एनडिसीमा नेसनली डिटर्मिनेन्ट कन्ट्रिब्युसन भनेर जुन उहाँको परि प्रतिबद्धता छ त्यो प्रतिबद्धता चा। प्रति अनुसार चाहिँ कति काम भएको छ र आगामी चाहिँ सात वर्षभित्रमा दुई हजार तिससम्ममा उहाँहरूको कस्तो खालको कमिटमेन्ट हुन्छ र दुई हजार तिससम्ममा त्रिचालिस प्रतिशतले यो उत्सर्जन कटौती हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा सबभन्दा बढी बहस हुने यसपालि देखिएको छ प्रतिबद्धता मात्रै गरेर भएन यसलाई कार्यान्वयनमा लैजानोस् भन्ने हिसाबले नै यसपालिको चाहिँ कब्नी के हो भनेपछि युनाइट एक्ट एन्ड डेलिभर कुरालाई राखेर चाहिँ कप हुँदैछ जलवायु परिवर्तन सम्बन्धी हरेक सम्मेलनमा नेपाल सहभागी हुँदै आएको छ तर न जलवायु परिवर्तनका कारण हाम्रा हिमालहरू पग्लिने क्रम रोकिएको छ न त कार्बन उत्सर्जन नगरे बापतको आर्थिक सहयोग नै नेपालले ने पाएको छ त्यसैले देश हेर्ने र मुख फेर्ने कर्मकाण्डी सहभागिताको परम्परा तोडिनु जरुरी छ इमेज समाचारका लागि मिरा बस्नेत काठमाडौँ